नमस्ते, ईश्वर मिडियाको इन्टरटेनमेन्ट सेगमेन्टमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म कृष्ण अनुमोल। दर्शक महानुभावहरू, यस सेगमेन्टमा हामीले साहित्य, कला, संगीत, मनोरञ्जन लगायत विविध क्षेत्रका व्यक्तित्वहरूलाई यस कार्यक्रममा ल्याएर उहाँहरूका अनुभवहरू, उहाँका कुराहरू तपाईँहरूलाई सेयर गर्ने गर्दछु। हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य भनेको तपाईँलाई मनोरञ्जन सँगसँगै साहित्य, कला, संगीत, मनोरञ्जन क्षेत्रका विविध विषयमा जानकारी गराउनु पनि हो। सँगसँगै उहाँहरूका ती व्यक्तित्वहरूका जीवनसँग सम्बन्धित रहेर उहाँहरूका जीवनका विषयमा जानकारी गराउनु पनि हो। दर्शक महानुभावहरू, आज मैले एकजना झापाली सङ्गीतको धरोहर यस्तो व्यक्तित्वलाई लिएर आएको छु, जो शान्तिपुर इलाममा 2007 सालमा जन्मिनु भएको भने 2023 सालदेखि झापाको सनिसरीमा बसोबास गर्न थाल्नुभएको। हाल उहाँ अर्जुनधारा 11 बुट्टाबारीमा स्थायी बासिन्दाको रूपमा रहनु भएको छ। उहाँले 3 दर्जनभन्दा बढी गीतहरूमा सङ्गीत भरिसक्नु भएको छ भने जन्मदिन र सम्बन्ध जस्ता चलचित्रहरूमा सङ्गीत गरिसक्नु भएको छ। उहाँ गायक पनि हुनुहुन्छ। झन्डै 1.5 दर्जन जति गीतहरू उहाँले गाइसक्नु भएको छ। सँगसँगै उहाँ एकजना शिक्षक पनि हुनुहुन्छ। 41 वर्ष 8 महिना 26 दिन शिक्षण पेसामा आबद्ध भएर 2068 सालमा उहाँ शिक्षण पेसाबाट अवकाश लिनुभएको छ। उहाँ हुनुहुन्छ हस्त परियार, झापाली सङ्गीतको एकजना धरोहर। आजको कार्यक्रममा म हस्त परियारका जीवनका कुराहरू, उहाँका अनुभवहरू तपाईँलाई सेयर गर्न गइरहेको छु। हस्त सर, कार्यक्रममा स्वागत छ तपाईँ। धन्यवाद, नमस्कार। आजकल के गर्नुहुँदैछ? आजकल यो सामाजिक क्षेत्रमै अब त्यसैमा अहिलेसम्म दौडधुपमै छु। कोही बेला साङ्गीतिक क्षेत्रमा, कोही सामाजिक सेवामा, यसरी नै दिनचर्या बित्दैछ। सरले झन्डै 42 वर्षसम्म शिक्षण पेसा अँगाल्नु भयो, सँगसँगै सङ्गीत क्षेत्रमा पनि निरन्तर अहिले पनि सक्रिय रूपमा काम गरिरहनु भएको छ। के छ सरको यो साङ्गीतिक यात्रा, कसरी सुरु भयो, एकचोटि हाम्रा दर्शकलाई बताइदिनुहोस्। मेरो बाल्यकालदेखि नै यो साङ्गीतिक यात्रा सुरु भयो। जब म 11-12 वर्षको उमेरमा चाहिँ म पहिला इलामको शान्तिपुर ग्राम पञ्चायतमा, त्यहाँ शान्तिपुर मिडल स्कुल थियो र त्यो स्कुलमा अध्ययन गर्दा गर्दै अनिखेरि त्यहाँ स्कुलमा गुरुहरूले चाहिँ अब साङ्गीतिक उसमा र वार्षिक उत्सव अनि देउसी खेलेर सरहरूको तलब पनि दिने चलन थियो। हजुर, देउसी खेल्ने चलनमा अब सरहरूसँग म गाउने, बजाउन सिक्ने र नाच्ने गर्थेँ म। र 2018 सालमा तत्कालीन राजा महेन्द्रको चन्द्रगढी सवारी भएको थियो, त्यस बेला म चाहिँ इलाम जिल्ला शान्तिपुरले स्कुलको लागि हामी झापा जिल्लाका विभिन्न क्षेत्रमा चाहिँ नाटक देखाउँदै हामी स्कुललाई चन्दा माग्दै दुलाबारे, बुधबारे, शनिसरे, गैलाडुबा, भद्रपुर इत्यादि विभिन्न ठाउँहरूमा चाहिँ हामीले त्यो नाटकहरू, नृत्यहरू, गीतहरू प्रस्तुत गर्ने क्रममा तत्कालीन राजा महेन्द्रको चन्द्रगढी सहरी हुँदा त्यस बेला पनि मैले एउटा नृत्य र गाउने मौका पाएको थिएँ। र त्यहाँदेखि सबभन्दा पहिला त प्रेरणाको स्रोत मेरो बुवा नै हुनुहुन्थ्यो। तिहारको बेलामा देउसी के अरे मारुनी नाच हिँडाउनुहुन्थ्यो र मेरो बुवा चाहिँ मारुनी भएर नाच्नुहुन्थ्यो। मादले चाहिँ एकजना बुद्धिमान गुरुङ हुनुहुन्थ्यो, अब धेरै वर्ष भयो, अलिकति बिर्सिनु सक्छु। उहाँहरू सँगसँगै म हिँड्थेँ र स्कुलको देउसी खेल्न पनि हिँड्दाखेरि मैले विशेष गरी त्यसरी नै साङ्गीतिक यात्रामा मैले बाल्यकाल 11-12 वर्षको उमेरदेखि नै सुरु गरेँ। र त्यस पश्चात अब शनिसरी माविमा म 8 कक्षामा पढ्न झापा 22-23 सालमा म झरेँ। अनि 22 सालमा झरेँ, अनि 23 सालमा चाहिँ परिवार, आमा बुवा सबैलाई नै फेरि झापा नै झारेँ, उहाँबाट बसै नै आइयो। किनभने मलाई पढ्नको लागि अलिकति असुविधा भएको होला, आमा बुवाहरू पनि यतै झारेर मलाई पढ्न पनि सुविधा भयो। सनिसरी हाई स्कुलबाट एसएलसी पास गरेँ मैले।
एसएलसी पास गर्ने बित्तिकै अब त्यस बेला म अलिकति फुटबल खेलाडी पनि थिएँ, मेरा धेरै पुराना साथीहरू पनि छन् फुटबल खेलाडीका, भद्रपति एउटा सन्तोष इन्स्पेक्टर हुनुहुन्थ्यो, अनि गोर्खे भन्ने थिए, अहिले याद आउँछ क्या, भद्रपुरको गोर्खे चण्डी पराजुलीहरू भए, अब यता सनिसरेको चाहिँ कमल प्रधान, उमाकान्त दाई, कमल दाई र म लगायत हामी यसरी टिममा फुटबल पनि खेल्थ्यौँ। त्यसैले जब एसएलसी पास गरेपछि म फुटबल पनि खेल्ने, यता स्कुलको हरेक वार्षिक उत्सवमा गाउने र बजाउने पनि गर्थेँ, म हार्मोनियम बजाइदिन्थेँ अरूले गाउँदाखेरि पनि, त्यसैले गर्दाखेरि मलाई माया गरेरै होला त्यतिखेरका प्रधान पञ्च रण मलाई त के अरे भद्रपुरको नमुना स्कुलबाट पनि बोलाएको थियो, त्यहाँ त्यतिखेर द्रोणाचार्य क्षेत्री हेडमास्टर हुनुहुन्थ्यो, अनि धाइजनबाट विभिन्न ठाउँबाट मलाई चाहिँ अफर आयो, तर मलाई तत्कालीन त्यहाँका शनिश्वरी गाउँ पञ्चायतका प्रधान पञ्चले होइन बाहिर कहाँ जान पाउँछौ तिमी, तुरन्त आएर चाहिँ यहाँ स्कुलमा काम गर्न थाल्यो शनिश्वरी हाई स्कुलमा को भनेर मलाई बोलाउनु भयो, र मैले 2026 सालको चैतमा 10-15 दिन चाहिँ एउटा भोलिन्टियर जस्तो गर्दै, र 2027 साल 1 महिना 1 गतेदेखि चाहिँ म त्यहाँ नियुक्ति पाएर चाहिँ म शिक्षण पेसामा आवाद पाएँ, र त्यसपछि म शिक्षण पेसामा हुँदाहुँदै पनि अब त्यतिखेर शिक्षक छनौटमा चारजना शिक्षकलाई जिल्लाभरिबाट चारजना छनौट हुन्थ्यो, छनौट हुँदाखेरि चाहिँ म पनि छन्नु पऱ्यो, मैले धनकुटा इलामबाट फर्स्ट सेमिस्टर र धनकुटा सेकेन्ड थर्ड फोर्थ सेमिस्टर आइएड गरेँ, त्यसपछि बिएड पनि जोइन गरेँ, तर मैले सबै क्लियर गरिनँ, मैले इक्जाम छोडेँ पछाडिबाट विविध व्यवहारिकताले गर्दाखेरि मैले त्यो बिएड चाहिँ पास गर्न सकिनँ, त्यहाँ अब एडमिसन भयो त्यति। हजुरले र त्यसपछि साङ्गीतिक यात्राको पनि सोध्नु भएको थियो नि त, र त्यही सिलसिलामा शनिश्वर हाई स्कुलबाट मैले चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम हुन्थ्यो जिल्लामा, त्यस कार्यक्रममा मैले प्रतिनिधित्व गर्थेँ, र 2029 सालमा मैले 2029 सालमा चाहिँ रेडियो नेपालमा स्वर परीक्षण उत्तीर्ण गरेँ, पछि मैले त्यहाँ गायन विधातिर लागेँ, यता फुटबलहरू चाहिँ छोडिदिएँ, गायन विधातिर लागेँ, शिक्षक पेसामा गरेँ, 2033 साल र 39 साल जस्तो लाग्छ, दुईपल्ट तत्कालीन राजा वीरेन्द्रको सवारी भएको थियो धनकुटामा, त्यस बेलामा झापा जिल्लाको वाद्यवादक र गायन मा आफूले प्रतिनिधित्व गर्दै, र मेरा मित्र हरि पौडेल पनि हामी दुईजनाको उसले गर्दै, र स्वर्गीय मदन ढकाल पनि हुनुहुन्थ्यो, र हामीले दुईपल्ट तत्कालीन राजा वीरेन्द्रलाई पनि सांस्कृतिक कार्यक्रम देखाइयो, त्यसमा राम्रै सफल प्राप्त गरियो, केही पुरस्कृत पनि भइयो, यसरी नै चल्दै गयो। त्यसपछि मैले 2029 सालमै रेडियो नेपालमा गाएको गीतहरू त्यहाँदेखि सुरु गरेँ, मैले रेडियोमा 4-5 वटा गीत गाएको छु रेडियो नेपालमा, अनि नेपाल टेलिभिजनबाट एउटा तत्कालीन दुर्गानाथ शर्मा हुनुहुन्थ्यो त्यहाँको जिएम प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, उहाँकै पालामा मैले एउटा गीत भिजुअल गर्ने मौका पाएको थिएँ, त्यो गीत चाहिँ रेडियो नेपालमै रेकर्ड भएको हो, त्योलाई भिजुअल चाहिँ नेपाल टेलिभिजनमा गरियो, र यसरी नै अब अहिलेसम्म पनि बेला मौकामा विभिन्न क्षेत्रमा सामेल भइरहेकै छु। ठिक छ, अब मैले हजुरलाई सोध्न खोजेको कुरा के हो भने, हजुरको समयको साङ्गीतिक माहौल र अहिलेको साङ्गीतिक माहौलमा के फरक देख्नु भएको छ? फरक के देखिन्छ भने, अब त्यतिखेरको अवस्थामा यो जुन गायन क्षेत्रमा लाग्दाखेरि अलिकति हामीहरूले त्यो शास्त्रीय सङ्गीत सिक्ने मौका भएन त्यस बेला तत्कालीन, अब अहिले शास्त्रीय सङ्गीत झन् झन् हराएको अवस्था छ, अनि त्यो अब त्यो के हो भने हाम्रो पालामा चाहिँ अब
त्यत्रो सिक्ने स्कुलहरू पनि थिएन क्या. अब हामी नै जा भुइँफुट्टा जस्तो हामी नै जाने थियौँ. अब बजाइन्थ्यो, गाइन्थ्यो, होइन त्यसरी थियो. अब अहिले र पहिलामा के फरक छ भने, अब एउटा गीत रेकर्ड गर्नु पऱ्यो भने काठमाडौँ जानुपर्ने अवस्था, अनि अब सङ्गीत सिक्नु पऱ्यो भने काठमाडौँ जा. हजुर हजुर. अब यो क्षेत्रमा थिएन. अब झापाको स्थिति त झन् के थियो भने, शनिश्वरमा एउटा हार्मोनियम पाइन्थ्यो भने भद्रगढमा पाइन्थ्यो, अरू क्षेत्रमा कम थियो. अहिले त प्रत्येक घरमा बिर्तामर्दा, अब सुनसान बिर्तामै थिएन, बिर्ता बजार थियो. अब झापाको सबभन्दा ठुलो बजार भने भद्रपुर र शनिश्वर नै हो. अब यस क्षेत्रबाट चाहिँ अब आफै होइन स्वयं सिकेर गायन क्षेत्रमा लाग्यो. त्यस बेला अब यो प्राविधिकहरूको कमी कमजोरी थियो. एउटा गीत रेकर्ड गर्नु पऱ्यो भने रेडियो नेपाल काठमाडौँ जानु पर्थ्यो. काठमाडौँमा गएपछि पनि फेरि त्यो अब आधुनिक गीतको पालो छ कि राष्ट्रिय गीतको पालो छ कि सुगम सङ्गीतको पालो छ कि, होइन त्यो पालो पनि कुर्नुपर्ने, अनि त्यहाँ दुई चार दिन बस्नै पर्ने, अब आउजाउ गर्न टाढा असुविधा थियो. अब अहिले त के छ भने, विभिन्न क्षेत्रमा अब बिर्तामोडै, यो बिर्तामोडमै अब पाँच छवटा चाहिँ रेकर्ड स्टुडियो भइसक्यो. हजुर हजुर. सुविधा पो नि अहिले, सुविधा काठमाडौँ पुगिरहनु पऱ्यो नि, यहीँ रेकर्ड गर्यो अनि युट्युबमा केमा दिएर होइन एफएमहरूमा दियो, त्यसैबाट हुन्थ्यो. अब त्यतिखेर चाहिँ बडा दुर्गम नै थियो, बडा कठिनाइपूर्वक कलाकारहरूलाई चाहिँ गाउने इच्छा हुनेले गायकहरूलाई चाहिँ निकै गाह्रो पर्थ्यो. र अहिले र अहिलेको गीत र पहिलाको गीतमा अब अहिले केही हुन त समयअनुसार अब हाम्रो पूर्वेली र पश्चिमेली अब त्यो हुँदै जाँदाखेरि के छ भने, अब हाम्रो जुन एउटा संस्कृति छ, लोक संस्कृतिहरू छ, तिनीहरू चाहिँ अलिक पछाडि पर्दै जान्छन् कि पश्चिमा सङ्गीतले चाहिँ अब त्यसलाई चाहिँ अलि बदल्दै जान्छ कि जस्तो. मैले हजुरलाई चाहिँ गुणस्तरको विषयमा पनि सोध्न खोजेँ. गुणस्तरको विषयमा के छ भने, अहिले पहिलेभन्दा अहिले पहिलाभन्दा अहिलेका सङ्गीतमा चाहिँ कतिको गुणस्तर, तर मलाई त पुराना गीतहरू जति हजुर हजुर गुणस्तर छन् नि, त्यो अहिलेको गीतमा त्यति रसिलो, म आफैले गाएको गीत पनि त्यति रसिलो पहिलाको, हुन त म पनि पहिलाकै भयो होइन अहिलेका नयाँ जेनेरेसन भन्दा, तथापि पहिलाको गीतहरूमा रस छ, भाव छ, त्यसमा भाव छ, गहिराई छ, गहिराई छ. म अहिले चाहिँ के छ भने, अब बढी मात्रामा स्टेज तताउने खालको हो, त्यता चाहिँ भाव त्यसबाट चाहिँ ज्ञान प्राप्त हुने किसिमको चाहिँ अलिक कम छ कि जस्तो मलाई लाग्छ. तथापि अहिलेको जेनेरेसनको अब समयअनुसार अहिले पनि ठिकै छ, राम्रै छ, उन्नति प्रगति भइरहेको छ. बढी मात्रामा कलाकारहरू उत्पादन भइरहेछन्, गायकहरू नयाँ जेनेरेसनका गायकहरू पनि उत्पादन भइरहेछन्. त्यत्तिकै पहिला चाहिँ अलि जनसङ्ख्या पनि कम्ती, अब कलाकार त बढी उत्पादन भए त आफ्नै ठाउँमा छ, तर ती बढी भएका उत्पादन भएका कलाकारले पनि गुणस्तर चाहिँ कतिको ल्याउन सकेका छन्? गुणस्तरमा पहिलाको भन्दा अलिक कम नै लाग्छ, कमै छ, अलिक कम जस्तो लाग्छ. भनेको जस्तै अब हाम्रो नारायण गोपालका गोपाल योजनका गीतहरूमा जुन किसिमको गहिराई, जुन किसिमको संसार हुन्थ्यो, प्रेम दुर्दाय हो होइन, प्रेम दुर्दाय हुनुभयो. अहिलेको गीतमा त सही, अहिलेको गीतमा अहिले त गीत फतेमान दाई हुनु, गीत अहिले निस्किन्छ, आज सुन्छन् भोलि हराउँछ, हराउँछ गीत. अब फतेमान दाईले, नारायण गोपालले होइन, बच्चु कैलाशले गाएको त कहाँ चाहिँ गीतहरू छन्, उनीहरू अहिले पनि त्यत्तिकै कालजै छन् भने अहिलेका, अहिले त तुरन्त हुन्छ, हराउँछ पनि. त्यसमा चाहिँ अलिकति केही फरक जस्तो लाग्छ. गुणस्तरमा पनि पहिलाको म अलिकति रसिलो गुणस्तर छ कि भन्ने मेरो व्यक्तिगत होइन, अहिले छ भनेर नयाँ जेनेरेसनले अहिलेको छ पनि भन्न सक्नुहुन्छ, तर मेरो व्यक्तिगत सोचाइमा चाहिँ पहिलाको जस्तो अलिकति कम नै जस्तो लाग्छ. हजुर, झापामा विशेषतः झापामा एउटा साङ्गीतिक माहौलको अथवा एउटा साङ्गीतिक क्षेत्रको एउटा तपाईँको ठुलो योगदान रहेको छ.
तपाईले झापाको साङ्गीतिक विकासलाई चाहिँ कसरी हेर्नु भएको छ? झापाको साङ्गीतिक विकास त अहिले तीव्र गतिमा भइरहेछ। हजुर हजुर। किनभने हरेक क्षेत्रमा अब के छ भने जब शास्त्रीय सङ्गीत सिकिँदैन नि, शास्त्रीय सङ्गीत भनेको चाहिँ गायन क्षेत्रको व्याकरण हो, गानहरू व्याकरण हो। अब अहिले के छ भने पहिला थिएन, होइन, कम थियो, काठमाडौँमा धाउनु पर्थ्यो, पछाडि भयो विराटनगरमा। अब अहिले चाहिँ हाम्रो गाउँ गाउँमा छन् शिक्षण सिकाउने जुन गुरुहरू, थुप्रै उत्पादन हुनुभएको छ र केही मात्रामा उहाँहरूले शिक्षा पाएपछि केही गीतहरू गुणस्तर पनि छन् अहिलेका पनि, छँदै छैनन् भन्ने कुरो होइन, अहिले पनि छन्, तर जति हुनुपर्ने त्यसमा चाहिँ अलिक कम। र अहिले के छ भने जुन शास्त्रीय सङ्गीत धेरैले सिक्नु भएको छ, त्यसले गर्दाखेरि उहाँहरूको जुन गायन शैली भयो, होइन, सुर तालमा चाहिँ अहिले धेरै धेरै चाहिँ उन्नति प्रगति हुँदै गएको छ र धेरै कलाकारहरू पनि उत्पादन भइरहेका छन्। अब तपाईँ सङ्गीत सँगसँगै साहित्यमा पनि अघि हुनुहुन्छ, तपाईँ साहित्य चौतारीको अहिले अध्यक्ष हुनुहुन्छ, साहित्य र सङ्गीतको संयोजन कसरी गर्नुहुन्छ? साहित्य र सङ्गीतको संयोजन भन्नाले के बुझिन्छ गरिन्छ भने त्यो दुइटै पाटो नङ र मासु हो। हजुर हजुर हजुर। अब साहित्यकारहरूले गीत नलेखिकन अथवा कविता नलेखिकन, हजुर, अनि सङ्गीतकारले सङ्गीत नगरिकन गायकले गाउन सकेन, त्यस कारणले नङ र मासुको सम्बन्ध हुन्छ। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अब हामी दुइटै पाटोलाई साङ्गीतिक क्षेत्रका कलाकारलाई पनि त्यतिकै प्लेटफर्म दिन्छौँ त्यहाँ हामी, र साहित्यलाई पनि त्यसरी नै। अब अहिले हामीले के गरेका छौँ भने साहित्य चौतारीको पहिला सुरुमा शिवशङ्कर थापा संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, उहाँको पालामा मासिक कार्यक्रम हुन्थ्यो। हजुर हजुर। अब यो के अरे हाम्रो ट्राफिक बिताउनको ट्राफिक कार्यालयमा हुन्थ्यो। हजुर हजुर। र म पनि त्यहाँ उपस्थितै सधैँभरि र अहिलेसम्म पनि त्यहाँ आबद्ध नै छु। उहाँको पालामा सुरु गरियो, अब त्यहाँ गाउनेलाई पनि प्रोत्साहन गरियो, अब साहित्यलाई पनि प्रोत्साहन गर्दै लग्यो, र जो सिक्ने साहित्यकारहरू हुनुहुन्छ अहिलेका भाइ बहिनीहरू नयाँ जेनेरेसनहरू, उहाँहरूलाई चाहिँ त्यहाँ प्रोत्साहन गर्दै लग्ने, अब यता गायन क्षेत्रलाई पनि प्रोत्साहन गर्दै लाने। त्यसले गर्दा अब गायन र अर्को कुरो साहित्य चौतारीले के गरेको छ भने कलालाई पनि त्यत्तिकै साहित्य कलालाई मतलब सन्तुलित ढङ्गमै अगाडि बढ्छ, सन्तुलित ढङ्गबाट अगाडि बढाइन्छ र प्रत्येक वार्षिक उत्सवमा, हजुर हजुर, साहित्यमा नव प्रतिभालाई पनि पुरस्कृत गरिन्छ, प्रोत्साहन गरिन्छ, अनि पुराना जो साहित्यकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी सम्मान कार्यक्रम गर्छौँ। त्यस्तै गायन क्षेत्रमा पनि नवोदितलाई पनि गर्छौँ र पुराना कलाकारहरूलाई गायकलाई पनि गायक सङ्गीतकारहरूलाई पनि हामी सम्मान कार्यक्रम गर्छौँ। त्यस्तै पत्रकार पनि छ अहिले, अब हाम्रो डिकमन विरही पत्रकारिता पुरस्कार पनि राखिएको छ, डिकमन विरही त्यहाँको सचिव पनि भएर चलाउनु हो, त्यसले गर्दा उहाँको स्वर्गारोहण भएपछि उहाँको नामबाट चाहिँ त्यहाँ स्थापना गरिएको छ र पत्रकारहरूलाई पनि त्यहाँ सम्मान गरिन्छ, सम्मान गर्छ र पत्रकार, अब त्यसपछि जो मूर्तिकारहरू हुनुहुन्छ मूर्तिकारहरूलाई पनि हामी के गर्छौँ भने कुन कुन क्षेत्रमा मूर्तिकारहरू हुनुहुन्छ भनेको साहित्य चौतारी चाहिँ सबै क्षेत्र क्षेत्रलाई समेटेको छ अहिले, पहिला पनि थियो अहिले पनि कला साहित्य सङ्गीत समेत, कला सङ्गीत साहित्य सङ्गीत र कला, त्यसको अलावा अब के अरे पत्रकारिता पनि भयो होइन, अनि अब यो नाटक विधा पनि हामी कला नाटक विधालाई पनि हामी प्रोत्साहित गर्दै लान्छौँ। अब त्यो नाटक विधालाई सम्मान भन्ने एउटा पुरस्कारै छ, पुरस्कारको स्थापना नै गरेको छ। त्यस्तै अब जेबी आले त्यो उहाँको नामबाट पनि एउटा स्थापना गरेको छ, जेबी आले जो फोटोग्राफरहरू हजुर उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ क्या वार्षिक उत्सवमा।
अब यसरी सबैलाई समेटेर त्यसलाई चाहिँ अगाडि बढाइराखिएको छ र अब जुन त्यो मासिक कार्यक्रम गरिन्थ्यो त्यो बिचमा शिवशङ्करजीको पाला पछि अलिक त्यो टुट्यो, टुटेपछि अब पछाडिबाट फेरि अब हामीहरूले अहिले फेरि सुरु गरेका छौँ मासिक कार्यक्रम। त्यो प्रत्येक महिनाको हामीहरूले शुक्रबार गर्ने गरेका थियौँ तर अब नेपाल सरकारले शनिबार र आइतबार छुट्टी दिएकोले गर्दा शुक्रबार हामी दुई बजीदेखि कार्यक्रम गर्थ्यौँ मासिक कार्यक्रम प्रत्येक महिनाको पहिलो शुक्रबार। र अब अहिले चाहिँ के भने शुक्रबार पुरा लाग्ने भयो अनि शनिबार आइतबार छुट्टी भएकोले गर्दा हामी त्यसलाई सारेर अहिले प्रत्येक महिनाको पहिलो शनिबार साहित्य चौतारी कार्यक्रम आउनेवाला छ। वार्षिक उत्सव पनि आउने बेला अब पहिला अब यो चार जेठ चार गते ए असार चार गते असार हजुर असार चार गते मासिक कार्यक्रम हुन्छ त्यस पछि तुरन्तै अब असार 31 गते हाम्रो वार्षिक कार्यक्रम हो त्यसमा छनौट गरिन्छ छनौट सिस्टम। अब थोरै मैले हजुरलाई भन्न खोजेको के छ भने यो साहित्य र सङ्गीत विशेष त अब सङ्गीत क्षेत्रमा त थुप्रै युवा पुस्ताहरू देखिएका छन् तर साहित्यमा चाहिँ एउटा पुस्ता अन्तर भइरहेको छ त्यो हजुरलाई के लाग्छ यो साहित्यमा अहिलेका पुस्ताहरू चाहिँ साहित्य भन्दा पनि अन्य क्षेत्रमा अलिक बढी चाहिँ रुचि राखेर साहित्य आउने जाने क्रम त छँदैछ तर हिजोको साहित्यिक अवस्था पुस्ताहरूको अहिलेका पुस्ताहरूको जुन साहित्यमा प्रवेश गर्ने अथवा साहित्य लेख्ने जुन किसिमको एक किसिमको माहौल थियो अहिले त्यो छैन त्यसको कारण के होला हो यो हो यसैले हामीले दृष्टिगत गरेर हामीले यो मासिक कार्यक्रम फेरि सुरु गरेको र अहिले हामीले तेस्रो भयो अब चौथा कार्यक्रम गर्छौँ मासिक कार्यक्रम। हामीले पहिलो कार्यक्रममा दुई तिनजना भाइ बहिनी आएर भेट्यौँ विभिन्न क्षेत्रबाट आउनुभयो अब यसरी नै प्रचार प्रसार गर्दै हामी बाल प्रोत्साहन पनि गर्दै गयौँ। अहिले हामी मासिक कार्यक्रम गर्दा पनि त्यो जो नयाँ जेनेरेसनका भाइ बहिनीहरू आउनुहुन्छ उहाँ सहभागिता भने हामी प्रमाणपत्रै दिन्छौँ जति सहभागी हुनुभयो सबैलाई एकजना उत्कृष्ट छान्छौँ अरूलाई सहभागी भनेर चाहिँ प्रमाणपत्रै दिने हामीले अहिले सिस्टम बसाएको छौँ प्रचलन गरेको छ। तेस्रो अब चौथोमा पनि हामी त्यसरी र हामीले विभिन्न क्षेत्रका सरहरूसँग पनि समन्वय गरेर र त्यो स्कुलका विद्यार्थी भाइ बहिनीहरू छन् भने होइन हाम्रो मासिक कार्यक्रम हुन्छ त्यहाँ पठाइदिनु होला उहाँहरूको प्रतिभा त्यहाँ चाहिँ देखाउन सकिन्छ कोही गाउन सक्नुहुन्छ पठाइदिनुहोस् कोही नाच्ने हुन्छन् नाच्नेलाई पनि पठाइदिनुहोस् कोही गाउने हुन्छन् नाच्ने हुन्छन् अनि त्यस पछि कविता भन्ने हुन्छन्। अब कवितामा नयाँ जेनेरेसन अलिक कम छ त्यसैले हामीले अहिले कवितालाई अलिक प्रोत्साहित गर्दै लैजाने हामीहरूको योजना छ र हरेक विद्यालयमा पनि यो जानकारी गराउँदै र धेरै गुरुहरूसँग पनि अब यसलाई पनि साहित्य विभागको उपाध्यक्ष हुनुहुन्छ हाम्रो कृष्ण निराका उहाँहरूसँग पनि सल्लाह गरेर हामीले विभिन्न क्षेत्रमा उहाँ पनि शिक्षकै पेसामा हुनुहुन्छ अहिले आबद्ध र यसरी चाहिँ नयाँ जेनेरेसनलाई पनि अगाडि बढाउँदै लानुपर्छ प्रोत्साहन गर्दै लानुपर्छ कुना काप्चामा रहेका छन् भने उनीहरूलाई पनि बोलाउनुपर्छ भनेर चाहिँ अब हामी त्यो त्यतातिर पनि लागेका छौँ र एकजना भाइ मेचे यता मेचे के मेचे नाम बिर्से अब अनि अर्को कुरो के भने विभिन्न जात जाति छन् नि त हजुर हजुर उनीहरूको भाषाको पनि अब आओस् न त हजुर भनेर त्यो धेरै के मेचे बहुभाषिक बहुभाषिकको एकजना भाइ छन् बहुभाषिक साहित्य सम्मेलन त्यहाँको सदस्य भाइ हो साहित्यमा पनि राम्रो रुचि राख्नुहुँदो रहेछ अनि उहाँलाई पनि भनेको छ यो अरू भाइ बहिनीहरूलाई पनि लिएर आउने यसरी नै मैले विभिन्न क्षेत्रमा होइन गायन क्षेत्रका साथीहरू भेटेँ गायन क्षेत्रका ल भाइहरू नयाँ जेनेरेसनहरूलाई ल्याउनु पऱ्यो भनेर हजुर सल्लाह गरिन्छ साहित्यकार साथीहरूसँग भेट्दा अब साहित्यकार साथीहरूले ल है अब साहित्य त अब नयाँ जेनेरेसन त कम हुँदै गयो झापा जिल्लामा त्यस कारण अब यसलाई अगाडि बढाउनको लागि नयाँ जेनेरेसनलाई प्रोत्साहन गर्दै ल्याउनुपर्छ भनेर हामी त्यतातिर पनि लागिरहेका छौँ। दर्शक महानुभावहरू हामी आज हस्त परिवारसँग कुरा गरिरहेका छौँ उहाँ सङ्गीतकर्मी
शिक्षक सँगसँगै साहित्य चौतारीको अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँका कुराहरू उहाँका अनुभवहरू तपाईँलाई सेयर गरेको छौँ। म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर, अब फेरि हामी सङ्गीतकै कुरा गरौँ। हजुरले हजुरको समयमा चाहिँ रेडियो नेपालमा स्वर परीक्षा दिनुपर्थ्यो, स्वर परीक्षा दिनु है, हजुरले त्यो प्रोसेस पनि अगाडि बढाउनु पर्यो, बढाएर पास पाएँ है। विशेष त हस्त परिवारलाई लोक सङ्गीतको विषयमा पनि एकदम ज्ञाताकै रूपमा लिइन्छ है। के छ सर लोक सङ्गीतको अवस्था चाहिँ के छ? लोक सङ्गीत को अवस्था अब पहिलाभन्दा अलिकति खस्केको चाहिँ छ, त्यसलाई आधुनिकीकरण गर्दै लग्यो, आधुनिकले अलिक बढी खायो, आधुनिक गीतले र आधुनिकीकरण गर्दै लग्यो लोकलाई। हजुर हजुर, लोकगीत भनेको त अब लोकमा अब विभिन्न संस्कृति अनुसारका गायन हुन्छ नि त, अब त्योलाई चाहिँ अलिकति मोडिफाई गर्दै लग्यो क्या, त्यसलाई लगेर अहिले अब जस्तै मैले थोरै हजुरलाई मैले हजुर कुरा काटेँ, लोक सङ्गीतमा पनि अहिले जति लोकगीतहरू रेकर्ड हुन्छन् तिनीहरूमा लोक शब्दहरू विलय भएका हुन् कि क्या? विलय नै त नभनौँ, अब खोजमा अलिक कम छ गायकहरूले पनि अब त्यस्ता गीतहरू खोजेका हुन् कि त्यही त अलिकति विलय भयो जस्तो लाग्छ। अब खोज्न त खोजिँदैछ, अब त्यही त अघि मैले भने नि मैले पनि एक दुईवटा लोकलयमा आधारित हजुर हजुर गीतहरू बनाएको छु होइन। अब जस्तै हामी दोहोरी गीत भन्थ्यौँ होइन पहाड, अब अहिले लोकगीतहरूमा त ढिकी जाँतो भन्ने शब्द आउने छोड्यो, त्यही त लोक भा शब्दहरू नै त्यहाँ चयन हुन छोडे। हजुर हजुर, अब के हो यो चाहिँ हाम्रो अब अहिलेका लोक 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 गायन क्षेत्रमा लागेका लोकगीत सङ्कलकहरूले खोजी नगरेको हो कि अथवा उहाँलाई त्यो ज्ञान नभएको हो कि के हो सर यो चाहिँ? होइन, ज्ञान नभएको पनि होइन, खोजी पनि हुँदैछ, तर लोकगीत अब अहिले अलिकति मोडिफाई भएर लोकगीत अलिक पछि परिरहेको छ होइन। हजुर, त्यसलाई अलिकति प्रोत्साहित गर्दै लानुपर्छ र त्यसलाई केही न केही त अलिकति सुधार गर्दै लानुपर्ने हुन्छ। अब मैले सबैलाई अब जस्तै भए मार्ने भए बेटी भए यी विभिन्न किसिमका छन् नि त, अब मैले अघि भने 33 सालमा मैले बेटी गीत, बेटी भनेको त हाम्रो रोपाइँ गर्दाखेरि गाउने गीत हो नि त, बाजा बजाएर अब त्यसलाई मैले लोकलयमै आधारित गरेर बनाएर त्यही लोकलयमा 33 सालमा राजा वीरेन्द्रलाई धनकुटा देखाएको छ, त्यो राम्रो पनि भएको थियो, झापा जिल्ला फर्स्ट नै भएको थियो, दोस्रोमा वीरेन्द्र अर्कै थियो, अर्कै गीत थियो उहाँहरूको। अब यसरी अब त्यसलाई चाहिँ संरक्षण गर्ने चाहिँ सबभन्दा ठुलो कुरो अब अहिलेको परिस्थिति व्यवस्था अनुसार अब प्राज्ञ प्रतिष्ठानहरू छन् नि त होइन, उहाँहरूले बढी मात्रामा त्यहाँका सदस्यहरू प्राज्ञहरू त्यो समितिले अब अहिले त प्रदेशमा पनि छन् त्यो उहाँहरूले चाहिँ बढी मात्रामा खोजी गर्नुपर्छ, को कोसँग कस्ता कस्ता किसिमका लोकलयमा आधारित गीतहरू छन् लोक संस्कृति। अब अघि मैले भने बेठी होइन, बेठी तालको ताल बेठी तालको गीतहरू भए अनि त्यो रोप्दाखेरि गाइने गीतहरू भए मारुने गीतहरू भए यी केही मात्रामा त्यसलाई पनि आधुनिकीकरण गर्दै अलिकति गरिँदैछ र त्यो संस्कारलाई चाहिँ छोड्नु हुँदैन, हाम्रो लोक संस्कृतिलाई चाहिँ छोड्नु हुँदैन, यसलाई जगेर्ना गर्नुपर्छ, लोक बाजाहरूको जगेर्ना गर्नुपर्छ भन्ने मै छु म चाहिँ। हजुर, दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्छ हस्त परिवार, उहाँ गायक पनि हुनुहुन्छ, सङ्गीतकर्मी पनि हुनुहुन्छ, सँगसँगै शिक्षक पनि हुनुहुन्छ। हस्त सर, तपाईँले गीत पनि गाउनु भएको छ, तपाईँको स्वरमा हाम्रो दर्शकलाई एउटा तपाईँको स्वर उपहार स्वरूप प्लिज। हुन्छ, मैले सम्पूर्ण त्यो गीत चाहिँ भोगिन छु होइन, र पनि दुई चार लाइन मैले सबभन्दा पहिले रेडियो नेपालमा गाएकै त्यहाँ प्रवेश गरेपछि गाएको गीत नै म सुनाउन चाहन्छु। हजुर, यो गीतको शब्दकार मदन ढकाल हुनुहुन्थ्यो, स्वर्गीय भन्नुपर्छ अब, र म आफैले सङ्गीत गरेको र 2029 सालमा रेकर्ड भएको गीत हो।
नभन्देऊ कसैसँग मैले माया गरे भनेर नभन्देऊ नभन्देऊ कसैसँग मैले माया गरे भनेर सम्झेको थियो मेरै जस्तो उनको आत्मा होला भन्ने मख परि संसारसँग मेरो माया अमर भन्थे मेरो माया अमर भन्थे नभन्देऊ नभन्देऊ कसैसँग मैले माया गरे भनेर मैले माया गरे भनेर मेरो पहिलो यो हृदयमा उनको तस्बिर सजिएको कोमल यो भावनामा उनकै कथा लुकिदिएको उनकै कथा लुकिदिएको नभन्देऊ नभन्देऊ कसैसँग मैले माया गरे भनेर मैले माया गरे भनेर अब एउटा राष्ट्रिय गीत थोरै जाग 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 हे जाग हिमालका सन्तान हो जाग हिमालका सन्तान हो जाग आलस्य र शिक्षाको अन्धकार नास्तै उत्साह र प्रगतिको बत्तीलाई बाल्दै जाग हे जाग हिमालका सन्तान हो जाग हिमालका सन्तान हो जाग त्यो गायनको उत्साह त्यो गायनको एक किसिमको प्यासनहरूमा हजुरमा अझै पनि छ त्यो नेपाल टेलिभिजनमा गएको अलिकति सुनायो हजुर हजुर ओ काली जेनको त्यो नाके डाँडा त्यही भारी बिसाउन नुन बोक्ने धरान परियो हैरन चौतारी खोजौन कान्छी चौतारी खोजौन ओ कालीजेनको त्यो नाके डाँडा त्यही भारी बिसाउन नुन बोक्ने धरान परियो हैरन चौतारी खोजौन कान्छी चौतारी खोजौन सुन्तोला टिपी मधेश जाउन भाउ राम्रो पाइन्छ जे जति आउँछ नुन तेल ल्याऊ बर्खालाई चाहिन्छ कान्छी बर्खालाई चाहिन्छ ओ कालीजेनको त्यो नाके डाँडा त्यही भारी बिसाउन नुन बोक्ने धरन परियो हैरन चौतारी खोजौन कान्छी चौतारी खोजौन यो उमेरमा पनि हजुरसँग त्यही उत्साह त्यही एनर्जी त्यही ऊर्जा छ एकदम खुसी लाग्यो मलाई सरको साङ्गीतिक यात्रा अझै अगाडि बढोस् म कामना गर्छु र हजुरका अझै पनि नयाँ गीतहरू आउन् हजुर गाउनुहोस् थुप्रै गीतमा सङ्गीत गर्नुहोस् हाम्रो शुभकामना छ हुन्छ धन्यवाद दर्शक महानुभावहरू हामीले हस्त परिवारका स्वरमा उहाँका गीतहरू पनि तपाईँलाई सुनायौँ के छ सर हजुरको अब साङ्गीतिक योजनाहरू के छन् कस्ता कस्ता छन् अब आउने दिनहरूमा अब आउने दिनहरूमा त अब उमेर पनि अलिकति हुँदै गएछ कि उमेर बढो भनौँ न अलिक पाएको हुँदै गइएछ अब त्यसमा साथीहरूलाई सहयोग गर्ने हो होइन अब म आफूले त एउटा एल्बम निकालेँ होइन परिचय भन्ने एल्बम छ यसमा आठवटा गीतहरू छन् मैले युट्युबमा पनि जान्छ रेडियो नेपालमा पनि बच्चन दर्ता भएको छ मैले कान्तिपुर एफएममा पनि दिएको छु र यहाँका त सबै एफएमहरू दिएको छु त्यसरी गीतहरू अब आफै गाउने चाहिँ अब अझै पनि इच्छा चाहिँ छ एउटा दुईवटा दुई चारवटा गीत रेकर्ड गरौँ भन्ने इच्छा चाहिँ छ
अब त्यो अब कतिसम्म सफल हुने हो त्यो अब भविष्यले नै जान्ला होइन. अब यो लोक सङ्गीतकै विषयमा कुरा गर्दाखेरि हामीले चाहिँ मैले सरलाई एउटा कुरा जिज्ञासा राखेँ. अघि हजुरले बाजा संरक्षणको कुरा गर्नुभयो होइन सर, यसमा राज्यले कतिको चासो देखाएको छ? राज्यले त्यति चासो कि हामीले चाहिँ व्यक्तिगत रूपमा अथवा निजी क्षेत्रबाटै मात्रै यी लोक सङ्गीतको यी लोक बाजाहरूको संरक्षण गर्नुपर्ने हो कि त्यसमा राज्यले पनि केही चासो देखाउँछ? राज्यले चासो देखाउनुपर्छ नि. राज्यले चासो देखाउनु, चासो नदेखाएको त्यो संरक्षणै हुन सक्दैन नि. के अरे, चासो त देखाउँदैछ हजुर, तर जति देखाउनु पर्ने हो त्यो चाहिँ देखाउन सकेको छैन जस्तो लाग्छ मलाई. यो विषयमा स्थानीय निकाय पनि स्थानीय निकायले पनि व्यवस्था गरे हो? स्थानीय निकायले पनि अहिले चाहिँ के छ भने अहिले जुन पालिकाहरू छन् हजुर, पालिकाहरूले त्यो पालिकाभित्रका विभिन्न जात जातिका लोक संस्कृतिहरू नृत्य भयो गीतहरू भए होइन, जस्तै अब झापा त अब हाम्रो देश नै भनौँ न, झापा मात्रै नभनौँ हाम्रो देश नै बहुभाषिक देश हो, त्यस कारणले धेरै भाषा भएका उनीहरूको भाषाका गीतहरू लोप हुन नजाओस् भनेर अहिले चाहिँ केही नगरपालिकाले त्यसको केही संरक्षण गर्न सुरु गरेको छ र त्यसलाई केही बजेट पनि छुट्याइदिएको छ. अब सर त्यही त अब हाम्रो मैले चाहिँ एउटा के देखिनँ भने जसरी जस्तै हामी चाहिँ अब विभिन्न सङ्गीतका विभिन्न क्लबहरू छन् स्टुडियोहरू छन् होइन सर, अनि तर यो लोक संस्कृतिलाई जगेर्ना गर्ने किसिमको कुनै त्यस्तो किसिमको एउटा संरक्षण संस्था देखिनँ मैले. के छ सर झापामा? सही छैन झापामा खोइ अहिलेसम्म छैन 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 नै भन्नु. यो हाम्रो कमजोरी हो सर, हाम्रो बहुत ठुलो कमजोरी हो. अब यो त्यही त हामीलाई पनि घचघच्याउने चाहियो नि त. अब हामी स्थानीय कसरी जाने भन्ने कुरा, प्राज्ञहरू हुनुहुन्छ होइन हजुर सर, प्रतिष्ठानहरू छन् अहिले नेपालमा. अहिले सङ्गीतको छुट्टै छ, साहित्यको छुट्टै छ, कलाको छुट्टै प्रतिष्ठानहरू अहिले छ नेपालमा. अब उहाँहरूले अब आफ्नो सङ्गीत विधाको त सङ्गीत प्रतिष्ठानले नै त्यसको संरक्षण कसरी गर्ने, कसरी खोज गर्ने उहाँहरूले गर्नु पर्यो नि त. अब प्रदेशमा अहिले भर्खर गठन भएको होला होइन भयो जस्तो लाग्छ मलाई. अब प्रदेश लगायत प्रत्येक जिल्लामा त्यसको संरक्षण र संवर्धनका लागि त्यो गठन हुनुपर्ने आवश्यक चाहिँ छ, आवश्यक छ, एकदम आवश्यक छ. त्यो त मलाई लागेको कुरा चाहिँ जब त्यसरी कुनै एउटा संरक्षण समिति बन्दैन, संरक्षण गर्ने एउटा कुनै निकाय बन्दैन भने हामी राज्यलाई पनि कसरी घचघच्याउँ? व्यक्तिगत रूपमा घचघच्याएर त सुन्दैन राज्य. त्यही भनेर हामी कोही कोही बेला प्राज्ञहरू आउनुहुन्छ र केही कार्यक्रमहरू हुन्छन् त्यस बेला घचघच्याउँ. हिजो अस्ति अब हामीले त्यहाँ एउटा बहुभाषिक साहित्य हजुर सङ्गीत कला केन्द्र जुन हाम्रो झापामा स्थापना भएको छ, अब त्यो कार्यक्रमले यहाँका जुन पिछडिएका लोपन्मुख जातिको पनि हामीले सङ्कलन गरेर प्राज्ञले पनि सहयोग गर्यो, केही आर्थिक सहयोग गरेको गर्यो अरे होइन. अब त्यो संयुक्त रूपमा गरियो, अब त्यस बेला पनि हामीले आवाज निकाल्यौँ कि अब यो संरक्षण चाहिँ कसरी गर्ने, यसको संरक्षण र संवर्धन त हुनु पर्यो. त्यो एउटा त बनाउनु पर्यो नि जिल्लाभरिमा एउटा के भन्छ बाजाहरू राख्ने. दर्शक बन्धुहरू, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ. अब जाँदा जाँदै मैले सरलाई सोध्न खोजेको कुरा के छ भने सर अब हामी कालिम्पोङ अन्तमा आइसकेका छौँ, तपाईँको एउटा लामो साङ्गीतिक यात्रा, लामो एउटा शिक्षण यात्रा आज यहाँसम्म आइपुगेको छ, सँगसँगै तपाईँ साहित्य र सङ्गीत दुइटैलाई को उन्नति प्रगतिमा लागि परिराख्नु भएको छ भने अब यसमा तपाईँले साहित्य र सङ्गीत दुइटैलाई चाहिँ सन्तुलित रूपमा विकास गर्नको लागि राज्यको के भूमिका हुन्छ होला, राज्यले के गर्नुपर्छ? राज्यले त प्रत्येक जिल्लामा एउटा समिति नै गर्नुपर्छ र त्यसलाई परिचालन गर्नुपर्छ. साहित्य विधा भयो होइन, सांस्कृतिक विधा भयो, त्यो विधा नै जिल्ला प्रत्येक जिल्लामा
गठन गर्नुपर्छ र त्यो जिल्लाले प्रत्येक क्षेत्रमा पालिकाहरूमा चाहिँ होइन उपशाखाहरू खोलेर नै त्यसको जगेना गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, र यसरी त्यो भयो भने चाहिँ अब साहित्यको पनि संरक्षण हुने भयो, साहित्य पनि अगाडि बढ्दै जाने भयो, अनि यता सङ्गीत पनि कला पनि यी सबै कुराहरू चाहिँ राज्यले संरक्षण गरेन भने आफूले मात्रै गरेर हुँदैन जस्तो लाग्छ। तर राज्यले नै यसलाई चाहिँ बढी मात्रामा फोकस गरेर यसलाई अगाडि बढाउनु पर्छ। जसरी खेलकुदहरू छन् नि, खेलकुदको जिल्ला समिति छ नि त, हजुर हजुर, त्यस्तै सांस्कृतिक समिति हुनु पर्यो, साहित्य समिति हुनु पर्यो। यहाँ त के छ भने आफ्नो एउटा संस्था जन्मायो, त्यही संस्थाले मतलब के अरे राज्यको उपस्थिति कमी भयो, अनि त्यो आर्थिक कठिनाइ पर्छ। सबैभन्दा ठुलो कुरो त आर्थिक कठिनाइ हो। अब कति प्रतिभा भएका हुन्छन् गाउँ गाउँमा, अब उनीहरू आर्थिक कमजोरीका कारणले पनि उनीहरू अगाडि बढ्न सक्दैनन्। प्रतिष्ठान पनि निष्क्रिय भयो, खै सक्रिय पनि होइन निष्क्रिय पनि होइन जस्तो लाग्छ। अब सक्रिय भनौँ भने कसरी सक्रिय भन्नु, कसरी सक्रिय भन्ने, उसको उपस्थितिमा उसको उपस्थिति हाम्रो कुनै पनि कार्यक्रममा हुँदैन हुँदैन। अब निष्क्रिय भनौँ भने स्थापित भएको छ, अब त्यस कारणले गर्दाखेरि सक्रिय पनि हो निष्क्रिय सर। हजुर हाम्रो कार्यक्रममा आउनुभयो, अब अन्तिममा हजुरका इष्टमित्र साथीभाइ दर्शकलाई केही भन्नु छ भने प्लिज। ठिकै छ, यो यो अन्तर्वार्ता नै भनौँ होइन, सुनिरहनुहुने सम्पूर्ण मेरा अग्रज व्यक्तित्व साहित्यकार सङ्गीतकार गायक गीतकार सबैमा हामी एकजुट भएर देश र देशको हितका निमित्त र हाम्रा आउँदा पिँढीहरूलाई हाम्रो संस्कृति के हो, साहित्य कसरी जानुपर्छ भन्ने कुरामा हामीले यसप्रति ध्यान दिउँ भन्ने सम्पूर्णमा मेरो अनुरोध त्यही छ। धन्यवाद सर। दर्शक महानुभावहरु, आज हुनुहुन्थ्यो हस्तपरियार, उहाँ सङ्गीतकर्मी शिक्षाविद शिक्षक हुनुहुन्थ्यो, र आजको कार्यक्रममा हामीले उहाँका जीवनका अनुभवहरू, गीत सङ्गीतको विषयमा, साहित्य कला सङ्गीतको विषयमा उहाँका अनुभवहरू, उहाँका कुरा तपाईँलाई सेयर गरौँ। आगामी हप्ता यस्तै व्यक्तित्वलाई लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म लगायत हस्त सर बिदा हुन चाहन्छु। नमस्कार।